हेर्नुहोस् साथीहरू, यसरी एकदम लो साउन्ड आउँछ भनेपछि तपाईँ यसलाई सजिलै घरमा तपाईँ क्लिन गर्न सक्नुहुन्छ। डस्टको कारणले गर्दा 99% डस्टको कारणले गर्दा यस्तो समस्या आउन सक्छ। तपाईँले यसलाई क्लिन गर्यो भने आवाज धेरै पनि आउन सक्छ। मोबाइललाई यसरी खोल्ने, यसको कभर खोल्ने, कभर खोलेर तपाईँ यसलाई यो होल्स हेर्नुहोस् कति डस्ट छ, यो होल्स तपाईँ क्लिन गर्न सक्नुहुन्छ। यहाँ पनि हेर्नुहोस् साथी, हेर्नुहोस् होल्स, हेर्नुहोस् त बुझ्या चाहिँ तपाईँ पनि आफ्नो मोबाइललाई घरमै रिपेयर गर्न सक्नुहुन्छ साथीहरू। यसरी यसरी तपाईँ पनि हेर्नुहोस् साथीहरू, क्लियर भइसक्यो। हेर्नुहोस् एकदम क्लियर आवाज आउनेछ।